ब्लग स्टार्ट भइराछ है भन्दे तिम्रो नाम भन्देउ त नाम ब्लग बनाउन यार के छानुन छानुन सुरक्षा इमनिदा भन त यस्तो गरेर ब्लग कसले बनाउँछ ए रुमुन बास्नेत कृति इमनिदा एरगुन एरगुन खामसा मिदा हाम्रो युनिभर्सिटीको बिल्डिङ हो यो यो डी बिल्डिङ होला कति लामो हो है उ त माथिको जी बिल्डिङ यो हाम्रो जस्तो यतापट्टि के बिल्डिङ हो थाहा छैन हाम्रो यहाँ फाइटर प्लेन पनि छ भन त छिङ्गोहरू आयो हामी कहाँ जानला अरे जुत्ता सपिङ गर्न जान लाग्यो हाम्रो साथीहरूलाई त्यही जुत्ता चाहियो अरे फुटबल खेल्नलाई ए ए ए ए साँच्चीकैको ब्लग हो साँच्चीकैको मेरो युट्युबमा 49 भ्युज आउँछ 1.9K भ्युज केमा त्यो टिकटकमा भन्न लागिरह होला फेरि सबै हाम्रो युनिभर्सिटीको बिल्डिङ हो है यो कुनै फ्याक्ट्रीहरू होइन सबै हाम्रो स्कुलको बिल्डिङ यो चाहिँ फाइटर प्लेन चाहिँ युद्ध गरेर पनि रिटायर्ड भएर पनि हाम्रो युनिभर्सिटीमा म्युजियमको लागि राखिएको छ हाम्रो कोरियन सिङ्गोहरूले फुटबल खेलिरहेछन् थ्याङ्क यू